Hey guys, welcome back to my mini vlog. आज चाहिँ म हजुरलाई यस्तो हेर्दै मिठो खाउ लाग्ने सुक्खा चटपटीको रेसिपी दिन जाँदैछु. So let's do this. मैले चाहिँ यहाँ मैले राखेको सबै सामग्रीहरू यहाँ लेखिदिएको पनि छु. हजुरले त्यहाँबाट चेक गर्दा पनि हुन्छ र भनिदिँदै पनि छु. यो मसिनो गरी काटेको काँक्रा, उसिनेको आलु, हरियो खुर्सानी, त्यसैगरी मसिनो गरी काटेको प्याज र मसिनो गरी काटेको टमाटर. हजुरले चेक गर्न पनि सक्नुहुन्छ क्वान्टिटी कति छ भनेर. मैले चाहिँ अब एउटा ठुलो स्टिलको बाटा लिएर त्यसमा चाहिँ अब सबै यो सामग्रीलाई चाहिँ त्यसमा राख्ने. मैले चाहिँ सबै सामग्रीलाई त्यो स्टिलको बाउलमा राखिसके. अब हामीलाई यो चटपटीमा चाहिने मरमसलाहरू तर्फ लागौँ है त. मैले यहाँ लेखिदिएको पनि छु. हजुरले त्यहाँबाट चेक गर्दा पनि हुन्छ. यो चाहिँ हो हाम्रो स्पेशल चटपटी मसला. हजुरलाई रेसिपी चाहिएमा कमेन्ट गर्नु होला. म अर्को भिडियोमा हजुरलाई भन्ने छु. यो अजिनामोटो चाहिँ एकदमै अप्सनल छ. हजुरले राख्दा पनि भयो नराख्दा पनि भयो. रेडी. हजुरहरूले पक्कै ट्राई गर्नुहुन्छ भनेर मैले चाहिँ मेरो स्टाइलको चटपटी रेसिपी